पूर्व क्षितिजबाट उदय हुने घामको पहिलो किरणसँगै अथाह विकासका सम्भावनाका लहरहरू जुर्मुराउने जिल्ला झापा। त्यसमा पनि सफा अनि सुन्दर नगर जहाँ समृद्धि हासिल गर्ने अनेकौं सम्भावनाका आधारहरू बनिसकेको जिल्लाकै उत्कृष्ट नगर हो दमक नगरपालिका। झापा, मोरङ र इलाम जिल्लाको भूगोलसँग प्रत्यक्ष सम्बन्ध बनाउँदै सङ्ख्याकारमा सीमाङ्कन भएको दमक नगरपालिका प्रदेश नम्बर 1 कै नमुना स्वास्थ्य हबको रूपमा विकास हुँदै गरेको नगरपालिका हो। दमक नगरपालिका जो प्रदेश नम्बर 1 कै पहिलो नगर अस्पताल सञ्चालनमा सफल नगरपालिका पनि हो, जुन महिलाको नेतृत्वमा सञ्चालित छ। कोरोना भाइरसले विश्व प्रभावित बनाइरहँदा दमक नगर अस्पतालको नेतृत्वमा नगरपालिकाले नागरिकहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै 30 बेडको कोभिड अस्पताल सञ्चालनमा ल्याएको छ। बिरामीको चापलाई अध्ययन गरेर थप 30 बेडको अस्पताल निर्माणको अन्तिम चरणमा पुर्याएको नगर अस्पतालले देशकै नमुना सेवाहरू प्रवाह गरिरहेको छ। हाड जोड्ने, नसा साथै छाला सम्बन्धी सेवा, दन्त सेवा, ल्याब सेवा, भिडियो एक्सरे तथा एक्सरे सेवा, जनरल ओपिडी सेवा, नियमित गर्भ परीक्षण साथै आमा सुरक्षा कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढाएको नगरपालिकाले विभिन्न अपरेसन सेवा समेत सञ्चालनमा ल्याएको छ। अब अहिलेको विषम परिस्थितिमा दमक नगरपालिकाले दमक अस्पताल मार्फत गरेर कोभिड अस्पताल 30 बेडको सञ्चालनमा राखेको छ र 30 बेड चाहिँ वेटिङमा राखेको छ, त्यो पनि रेडी अवस्थामा छ। आवश्यक पर्यो भने 60वटा बेडसम्म कोभिड अस्पताल सञ्चालन गर्नलाई तयार अवस्थामा छ। अनि अब अस्पताल र दमक नगरपालिकाको दुवैजनाको उसमा यो चलिरहेको छ। अब दमक अस्पताल त सुरुमा चाहिँ एउटा स्वास्थ्य चौकी मात्रै थियो, अनि त्यसबाट 15 बेडको अस्पतालमा परिणत भयो भर्खरै। 3 वर्षकै अवधिमा भनौँ यो अहिले चाहिँ धेरै सेवाहरू दिन थालेको छ। एउटा 15 बेडको अस्पतालले दिनुभन्दा पनि यहाँ विशेषज्ञ सेवाहरू पनि दिइरहेको छौँ। नगरपालिकाबाट सञ्चालित जस्तो आमा सुरक्षा कार्यक्रमहरू छ, सिएससम्म पनि निःशुल्क सुत्केरी सेवा छ, नर्मल डेलिभरी पनि र सिएस पनि सञ्चालनमा छ। अपरेसनहरू पनि हुन्छ, सर्जनहरू पनि राखिएको छ। विशेषज्ञ सेवामा अब इएनटीहरू, त्यस पछाडि सर्जरी, त्यसपछि फिजिसियन, त्यसपछि युएसजी, एक्सरे सेवा, इसिजी सेवा, पोस्टमार्टम सेवा, क्षयरोग, कुष्ठरोग सेवा इत्यादि गरिकन एउटा ठुलै अस्पतालले दिने सेवाहरू सबै यो दमक अस्पतालले दिइरहेको छ। दमक नगरपालिकाभित्र स्थानीय सरकारद्वारा सञ्चालनमा ल्याइएको दमक नगर अस्पताल सुरुवाती चरणमा सञ्चालनमा ल्याउन केही कठिन परिस्थिति रहेको भए तापनि हाल त्यस्तो अवस्था छैन। सानो ठाउँ, एउटा मात्र नगरका लागि सेवा प्रवाह गर्दै बस्न, विशेषज्ञ डाक्टरहरूको रुचि कम लगायतका समस्या झेलेको नगर हस्पिटलमा जब दक्ष सञ्चालक समिति बन्यो, त्यसपछि भने हस्पिटलको स्वरूप नै परिवर्तन भएको छ। हस्पिटलबाट प्रवाह हुने विशेषज्ञ डाक्टर सहितको सेवाको बारेमा जानकारी गराउनु हुँदै दमक नगर हस्पिटलकी क्लिनिकल कोअर्डिनेटर डाक्टर सुरक्षा बास्कोटा र यसको चाहिँ अहिले क्यापासिटी 15 बेडको मात्र सरकारी स्वीकृति पाए पनि हामीले अहिले 26 बेड चलाइरहेछौँ हैन। अनि यसमा रहेको हाम्रो बेसिक सुविधा भनेको ओपिडी
ओपिडी इमर्जेन्सी इन्डोरहरू छ होइन। ओपिडीमा हाम्रो दैनिक 600 भन्दा बढी बिरामीहरूले सेवा पाइरहनु भएको छ। अब त्यो बढ्दो क्रममा नै छ। ओपिडीमा सेवा पाउँदाखेरि चाहिँ बिरामीहरूले जेनरल ओपिडी त भइहाल्यो, यहाँ मेडिकल अफिसरहरू डक्टरहरूले हेर्नुहुन्छ होइन। त्यसमाथि मेडिसिनको डक्टर दिवस र जेनरल म पनि हेर्छु, डक्टर सुरक्षा, म पनि जेनरल फिजिसियन नै भएको भएर होइन। अनि अर्को चाहिँ हार्ट जर्नीको हाम्रो डक्टर खड्ग र डक्टर दीपनारायण झा हुनुहुन्छ। हाम्रो मेसु पनि उहाँ नै हुनुहुन्छ, डक्टर खड्ग। त्यसपछि आएर नाक कान घाँटीको डक्टर अरुण सापकोटा हुनुहुन्छ र छाला रोग विशेषज्ञ डक्टर गुरु हुनुहुन्छ। सर्जरीको डक्टर दीपक हुनुहुन्छ र मनोचिकित्सक चाहिँ हाम्रो महिनामा एकचोटि आउने गरी डक्टर कञ्चन आउनुहुन्छ। बालरोग विशेषज्ञ हाम्रो डक्टर जयमणि हुनुहुन्छ। रेडियोलोजीमा पनि हाम्रो डक्टर सरोज आउनुहुन्छ, रेडियोलोजिस्ट नै हुनुहुन्छ। अहिले चाहिँ यी सेवाहरू चाहिँ हामीले प्रदान गर्दैछौँ। त्यसबाहेक पनि यसलाई विस्तार गर्ने क्रममा अरू चिकित्सकहरू पनि ल्याउने क्रममा छौँ हामीले मन्त्रालयसँग पनि कुरा गरिरहेछौँ छात्रवृत्ति करारको अरू चिकित्सकहरू पनि ल्याउनलाई। त्यो नसकेको खण्डमा नगरपालिकाले र अस्पतालले आफै मिलेर पनि चिकित्सकहरू राख्ने क्रम बढी नै रहेको छ। ओपिडी बाहेक हाम्रो अरू सेवा चाहिँ डेन्टल पनि ओपिडी र प्रोसिडर सर्जरी सबै हुन्छ। हाम्रो यहाँ 2 जना अहिले डेन्टल डक्टर र 1 जना प्रोस्थोडन्टिक्स हुनुहुन्छ। अनि त्यसपछि अरू सेवामा इमर्जेन्सीमा हाम्रो इमर्जेन्सी सबै सेवाहरू उपलब्ध छ र सर्जरीको लागि हाम्रो हार्ट जर्नीको लागि सबै अपरेसनहरू हुने गरी सियाम पनि छ हाम्रो अपरेसन थिएटरमा। र सर्जरीको उसको लागि चाहिँ ल्याप्रोस्कोपको हाम्रो भर्खर आउने भएको छ। यही आर्थिक वर्षभित्र आइसक्छ। टेन्डर खुलेर परि पनि सकेको छ, अब मेसिन मात्र आउन बाँकी छ। त्यसपछि अझ प्रसुतिको अपरेसनहरू हुन्छ, सिजेरियन सेक्सनहरू हुन्छ। अरू सर्जनले अर्थोपेडिसियनले गर्ने सबै सेवाहरू उपलब्ध छ। त्यसमाथि हाम्रो यहाँ आइसियु एसडियु पनि बनाउने क्रममा छौँ हामी। त्यो पनि 1-2 महिनाभित्र तयार गर्ने नै क्रममा छौँ हामी। दमक नगरपालिकामा स्थानीय सरकार दक्ष तथा अनुभवी भएका कारण विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणका लागि समेत विशेष सावधानी अपनाउँदै नागरिकहरूलाई सेवा प्रवाह गरिरहेको छ। आफ्नै नगरभित्र एन्टिजेन तथा पिसिआर परीक्षणको व्यवस्थापन गरेको नगरमा सङ्क्रमितको तुलनामा मृत्युदर समेत कम गर्न सफल भएको छ। नगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्र बसोबास गर्ने आफ्नो नागरिकहरू सरह नै अन्य पालिका तथा जिल्लाबाट आउने सेवाग्राहीलाई समेत सेवा प्रवाह गरिरहेको छ। दमक नगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा बालबालिकाको स्वास्थ्यलाई ध्यानमा राखेर नगर बाल अस्पताल स्थापना गर्ने तयारी गरेको छ। कोरोना भाइरसले समय अनुरूप परिवर्तन गर्दै मानव जातिलाई सताइरहेको अवस्थामा यसको नियन्त्रणका लागि एकमात्र उपाय भ्याक्सिन नै हुन सक्ने स्वास्थ्य कर्मीहरूको भनाइरहेको छ। स्थानीय सरकार एक्टिभ भएको कारणले गर्दा दमक नगरवासीलाई दमक नगरपालिकाले कोभिडका बिरामी लगायत पिसिआर परीक्षण, एन्टिजेन परीक्षण अत्यन्त सहज र सरल तरिकाले नगरवासीहरूलाई हामीले परीक्षण गर्न सकिरहेका छौँ र पछिल्लो तथ्याङ्क हेर्दा पनि तपाईँको जुन मृत्युदर छ नगरवासीहरूको मृत्युदर हेर्दाखेरि र हाम्रो कोभिड उपचार केन्द्रमा भएको मृत्युदर हेर्दाखेरि अन्य पालिकाको भन्दा हाम्रो कोभिड अस्पताल दमकमा सञ्चालन भएको अस्पतालमा उपचार गर्दाखेरि मृत्युदर अन्यको तुलनामा कमै छ। 30 बेडको कोभिड अस्पताल हामीले सञ्चालन गरेका छौँ र अब त्यसको लागि चाहिँ स्थानीय तहबाट धेरै लगानी भएको छ नगरपालिकाको तर्फबाट।
सङ्घभन्दा पनि स्थानीय तर्फबाट धेरै लगानी भएको छ र सबै कर्मचारी एकदम एक्टिभली काम गर्नु भएको छ र त्यसको लागि धेरै चुनौतीहरू आए। भवन मर्मतदेखि लिएर तपाईँको अन्य कर्मचारीलाई दिने सुविधाहरूमा पनि नगरपालिकाले पनि हामी कर्मचारीहरूलाई सुविधा दिइरहेको छ र केही रकम चाहिँ संसद कोषबाट पनि हामीले प्राप्त भएर कोभिड अस्पताल बनाउन सफल भयौँ र यस कोभिड अस्पतालमा उपचार गर्न आउनेको सङ्ख्या हेर्नु भने दमकवासी र बाहिरको हेर्दा झन्डै 50-50% नै छ। यहाँ चाहिँ तपाईँको हामीले कुनै पनि जिल्लाहरू छुट्याएका छैनौँ। पश्चिम रूपन्देहीदेखि पनि यहाँ उपचार गर्न आउनु भएको छ। धेरै मान्छेहरूलाई जुन कोभिड हस्पिटलले जुन सुविधा दिएको छ त्यसको लागि हामीले एउटा नगरपालिकाको तर्फबाट जनप्रतिनिधिहरूको सहयोग र नगरपालिकाको सहयोग जुन थियो त्यसैको कारणले गर्दा हामीले राम्रो कोभिड अस्पताल व्यवस्थापन गर्न सकेका छौँ र चुनौतीहरू थिए। सबैले विभिन्न दात्री संस्थाहरू, सङ्घ संस्थाहरू, व्यक्तिहरूले पनि हामीलाई कोभिड अस्पताल सञ्चालन गर्न जुन सहयोग गर्नुभयो र अहिले चाहिँ हाम्रो 30 बेडको 60 बेड हामीसँग भए तापनि अहिले 30 बेड सञ्चालन छ। यदि 60 जना मान्छे आइहाल्नु भयो भने पनि हामीले उपचार गर्न सक्ने हामीले निर्माण गराएको छौँ बेलडाँगीमा। दमक नगरपालिकाले नगर अस्पताल सञ्चालनका लागि भवनको पर्याप्तता नहुँदा भाडाको घर व्यवस्थापन गरेर आम नागरिकहरूलाई सेवा प्रवाह गरिरहेको छ। हस्पिटलमा नागरिकहरूको आकर्षण बढेपछि यहाँ दैनिक रूपमा सेवा लिन आउने सेवाग्राहीको चाप बढिने देखिन्छ। मानव चाप व्यवस्थापनका लागि हस्पिटलको स्तर वृद्धि गर्दै 50 बेडको अस्पताल सञ्चालनका लागि भवन निर्माण भइरहेको छ। सानो तथा साँघुरो ठाउँमा हस्पिटल सञ्चालन भए पनि एक्सरे सेवा, ल्याब सेवा लगायतका थुप्रै सेवाहरू नगर अस्पतालबाट प्रवाह भइरहेका छन्। दमक नगरपालिकाले नगरका 10 वटै वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र तथा नगर स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याएको छ। नागरिकको चापलाई मध्यनजर गर्दै स्थापना भएका स्वास्थ्य केन्द्रहरूमा सोही अनुसारका दक्ष जनशक्तिको समेत व्यवस्थापन गरिएको छ। दमक नगरपालिकामा एउटा 15 बेडको अस्पताल स्वीकृत थियो। त्यसमा अब पहिला चाहिँ भवन पनि थिएन अनि भवनहरू कसै गरी अब 2 तला थपेर पनि कामहरू गरियो
त्यही पनि पुगेन। विशेषज्ञ सेवापछि एउटा अस्पतालमा 50 जना 25 जना बिरामी आउने ठाउँमा अब 400 500 दिनका दिन बिरामी आउन थालेपछि त्यहाँ अटाउन पनि गाह्रो भयो। अनि साइडमा हामीले भाडामा कोठाहरू लिएर अहिले चाहिँ सञ्चालन गरिरहेको छौँ। अब अहिलेलाई त अप्ठ्यारै छ, त्यही पनि सञ्चालन भइरहेको छ। र साइडैमा हाम्रो चाहिँ भवन पनि बनिरहेको छ, 50 बेडको हिसाबले त्यो भवन तयार भइरहेको छ। केही दिनमा नै भवन तयार हुन्छ अनि सेवाहरू विस्तार गर्न सजिलो हुन्छ। अहिले त अप्ठ्यारै छ, अप्ठ्यारै अवस्थामा पनि काम भइरहेको छ। दमक नगरपालिकाले सञ्चालनमा ल्याएको नगर अस्पताल व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि 15 बेड क्षमताको स्वीकृति पाए पनि बिरामीको चाप बढी हुँदा 45 देखि 50 बेडसम्म सञ्चालनमा ल्याउनु पर्ने बाध्यता रहेको देखिन्छ। नगर अस्पतालले प्रदान गर्ने सेवा गुणस्तरीय भएका कारण दमक नगरभित्रका नागरिकहरू मात्र होइन, अन्य पालिकाका नागरिकहरू समेत सेवा लिन आउने गरेका छन्। दात्री संस्थाको सहयोगमा अक्सिजन प्लान्ट समेत स्थापनाको तयारी गरिरहेको दमक नगरपालिकाले नगर अस्पताल नमुना बनाउन लागि परेको देखिन्छ। अब यो अस्पताल चलाउनु आफैमा एउटा चुनौतीपूर्ण कुरा हो होइन। अब त्यसमा पनि नगरपालिकाले अस्पताल चलाउने भन्ने कुरा चाहिँ अब त्यति सजिलो पनि छैन होइन। अब यो अस्पतालमा अहिले चाहिँ हामीले स्वीकृति पाएको चाहिँ 15 बेडको अस्पताल हो, तर हामीसँग त्योभन्दा बढी लगभग 50 बेड चलिरहेको छ। बिरामीको फ्लो धेरै नै बढी छ होइन। माई पश्चिमका सबै यो स्वास्थ्य बिमा कार्यक्रमहरूको चाहिँ पहिलो बिन्दु पनि दमक अस्पताल हो। त्यसले गर्दा पनि बिरामीको चाप चाहिँ धेरै नै छ। र अब यो अस्पतालमा अहिले लगभग सबै सेवाहरू चाहिँ सञ्चालनमा छ। मातृ शिशु सेवा छ होइन, अपरेसन सेवाहरू चलेको छ, तपाईँको दन्त सेवा छ, छालाको पनि सेवा छ होइन। त्यस्तै आँखाको पनि छ हाम्रोमा सेवा। अरू जनरल चाहिँ फिजिसियनहरू त भइहाल्यो होइन। प्रसुति छ, अपरेसनहरू हुन्छ। जो अब हाम्रो अन्तरङ्ग र बहिरङ्ग सेवा गरेर लगभग हामीले चाहिँ एक लेभलको सबै उपचारहरूको सेवा यहाँ दिएका छौँ। र हामीसँग विशेषज्ञ डाक्टरहरू पनि हुनुहुन्छ, 8-9 जना चिकित्सकहरूले सेवा गरिराख्नु भएको छ। र भवन पुरानो संरचनाहरूमा चलिरहेको थियो। अहिले चाहिँ अब सङ्घीय सरकार स्वास्थ्य मन्त्रालयबाट बजेट निकासा भएर अहिले हामी सुविधा सम्पन्न भवनको निर्माण धमाधम भइरहेको छ। र यसले यो माई पश्चिमका बिरामीहरू र इलाम मोरङको उत्तरी क्षेत्रका र यता मोरङको पश्चिम क्षेत्रका धेरै जनताहरूलाई चाहिँ सेवा पुर्याइरहेको अवस्था छ। र अब अहिले नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा एउटा व्यवस्थापन समिति छ। त्यो व्यवस्थापन समितिले सक्रियतापूर्वक काम गरिरहेको छ। र यो विगत 2 वर्षदेखि चाहिँ अस्पतालको आर्थिक लगायत यहाँबाट चाहिँ प्रदान गर्ने सेवाहरू होइन, यसले चाहिँ बिरामीलाई दिने सेवा चाहिँ एकदमै सुधारोन्मुख छ। र राम्रो एउटा चाहिँ व्यवस्थित अस्पतालको रूपमा सञ्चालन गर्ने प्रयास गरिरहेको छ। भवन निर्माण सम्पन्न भएपछि लगभग हामीलाई 50 बेडको अस्पतालको रूपमा चाहिँ सञ्चालन गर्ने हाम्रो चाहिँ उद्देश्य रहेको छ। र अहिले भर्खरै हामीलाई नेपाल सरकारबाट चाहिँ यो विदेशी दाताको सहयोगमा अक्सिजन प्लान्टको स्थापना गर्ने चाहिँ काम पनि अब प्रारम्भ भएको छ। त्यस कारणले अब दमक अस्पताल वास्तवमा एउटा चाहिँ निकट भविष्यमा एउटा निकै सुविधा सम्पन्न र यो भेगको चाहिँ एउटा राम्रो अस्पतालको रूपमा विकास गर्ने हाम्रो उद्देश्यमा नेपाल सरकारको पनि हामीलाई धेरै ठुलो साथ र सहयोग पाएको छ।
दमक नगरपालिकाले प्राप्त गरेका जनप्रतिनिधिहरू दक्ष तथा अनुभवी भएका कारण पनि नगरले समय समयमा आइपर्ने समस्या समाधानमा ठूलो क्षति बेहोर्नु पर्ने अवस्था आइपरेको छैन। दमक नगर अस्पताल स्थापना र सञ्चालनका लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको महत्त्वपूर्ण सहयोग रहेको छ, जसले गर्दा अस्पताल सहज रूपमा सञ्चालन गर्नका लागि सुविधा सम्पन्न भवन निर्माणको काम तीव्र रूपमा अगाडि बढेको छ। दमक नगर अस्पताल स्वास्थ्य बिमा कार्यक्रमबाट लाभ लिने सेवाग्राहीका लागि पहिलो बिन्दु भएका कारण पनि सेवाग्राहीको आकर्षण बढिरहेको देखिन्छ। यो अस्पताल भर्खरै हेल्थ पोस्टबाट अपग्रेड भएर अस्पताल झापा जिल्ला अस्पतालमा रूपान्तरण भएको थियो, जुन चाहिँ नगरपालिकाको मातहतमा 15 बेडको अस्पताल स्वीकृति भएर आएको थियो र त्यतिखेर मात्रै एउटा यो रिफर सेन्टरको रूपमा मात्रै रहेको थियो। डाक्टर साहबहरू पनि यहाँ त्यति बस्न रुचाउनुहुन्न थियो र हामी आइसकेपछि यसलाई हामी सरकारले स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा आम नागरिकको मौलिक अधिकार पुरा गर्नुपर्छ भन्ने उद्देश्यबाट त्यो अस्पताललाई हामीले सुरुदेखि नै एउटा नमुना अस्पताल बनाउनुपर्छ भनेर लागि पर्यौँ र नगर कार्यपालिकाले उपप्रमुखलाई अद्यपि मलाई नै अध्यक्ष बनाएर पठायो। त्यसपछि त्यहाँको टिमसँग सहकार्य गरियो र व्यवस्थापन समितिमा दमक नगरपालिकाको सबै सङ्घ संस्थाहरूको प्रतिनिधित्व पनि छ र त्यो अस्पताललाई सङ्घीय सरकार, प्रदेश सरकारको साधन स्रोतबाट कसरी माथि पुर्याउन सकिन्छ भन्ने विषयमा पनि हामी लागि पर्यौँ र नेपाल सरकार विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई त्यो अस्पताल अपग्रेड गर्नको लागि धेरै नै निर्देशनहरू, सल्लाह सुझावहरू दिनुभएको छ र उहाँकै निर्देशन अनुसारले स्वास्थ्य मन्त्रालयसँग समन्वय गऱ्यौँ र प्रदेश सरकारसँग समन्वय गऱ्यौँ र बजेटको व्यवस्थापन गऱ्यौँ र अहिले अन्डरग्राउन्ड पार्किङ सहितको 5 तल्ले हस्पिटल बन्दै गरेको छ र यसको लागि दमक अस्पताल प्रथम बिन्दु भनेर बिमा बोर्डले पनि निर्दिष्ट गरेको छ र दमक अस्पतालबाट जुन सरकारी अस्पताल हो त्यो अस्पतालबाट रिफर लिएर मात्रै अन्यत्रतिर जान पाउने व्यवस्थापन अब बिमा बोर्डले गरेको छ र त्यसलाई पनि हामीले सकेसम्म हामीले यहाँ कतिसम्म उपचार दिन सक्छौँ, विशेषज्ञ सेवाहरू दिन सक्छौँ हाम्रो साधन स्रोतले भनेर जुटेका छौँ र त्यहाँ नभएको उपचारलाई हामी यही नगरपालिकाभित्रका अन्य संस्थागत अस्पतालहरूलाई पनि अथवा भनौँ प्राइभेट अस्पतालहरूलाई पनि अर्को सामुदायिक अस्पताल छ आमदा अस्पताललाई पनि रिफर गर्छौँ र त्योभन्दा माथिल्लो उपचार गर्नु परेमा हामी अन्यत्र पठाउने गरेका छौँ र यो अस्पताललाई अगाडि बढाउनको लागि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू जो हाम्रो सांसद पनि हुनुहुन्छ, प्रतिनिधि पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ र उहाँको सहयोग सँगसँगै प्रदेश सरकारको सहयोग र प्रदेश सांसदज्यूको सहयोग र सँगसँगै स्थानीय तहमा रहनुभएका सबै राजनीतिक दलहरू, सबै सङ्घ संस्थाहरू सबैको सहयोगबाट हामी एकजुट भएर अगाडि बढेका छौँ र विशेष गरी त्यहाँ काम गर्ने सबै अब भनौँ मेसु डाक्टर साहबदेखि लिएर तल स्विपरसम्मको सहयोग हामीले प्राप्त गरेका छौँ र सबै मिलेर एउटा नमुना बनाऊँ भनेर लागेका छौँ र त्यसैको मातहतमा हामीले कोभिड उपचार केन्द्र पनि सुरु गरेका छौँ र कोभिड उपचार केन्द्रमा पनि व्यवस्थित तरिकाले हामीले निःशुल्क नगरपालिकाको सहयोगमा अहिले निःशुल्क उपचार पनि गर्दै गरेका छौँ। अहिले पनि 15 जना बिरामीहरू भर्ना भइरहनु भएको छ। त्यहाँबाट हामीले लगभग 150 जना भर्ना गरेरै बिरामी उपचार गऱ्यौँ भने अब सराउन्डिङका पालिकाहरू जस्तो भनौँ ताप्लेजुङबाटदेखि लिएर पहाडी जिल्लाहरू, रवि, 5 थर सँगसँगै वरिपरिका पालिकाहरू शिवसतासी, कन्काई, इभन यतापट्टि उर्लाबारी, शनिश्चरे यतातिरका पनि बिरामीहरू, कमल गाउँपालिका, गौरीगञ्ज समेतका बिरामीहरूलाई हामीले उपचार गरिरहेको अवस्था छ र यसरी दमक नगरपालिकाले सञ्चालन गरेको जुन अस्पताल हो अहिले 25 बेडको हामीले स्वीकृति गरेका छौँ नगरपालिका बोर्डबाट र 50 बेडको अस्पतालको लागि हामीले प्रदेशसँग सहयोग पनि गरेका छौँ अपग्रेड गर्नको लागि र प्रदेश सरकारले यसलाई स्वीकृति दिएमा हामी यसको अपग्रेड गर्दै जानेछौँ।
जनप्रतिनिधिहरूको आगमन हुनुपूर्व दमक नगरपालिकाभित्र बिरामीको चाप बढी नै हुने गरे पनि सरकारी तवरमा सञ्चालनमा रहेको एउटा हेल्थ पोस्ट मात्र थियो। जब प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिहरूको आगमन भयो त्यसपछि सञ्चालनमा रहेको हेल्थ पोस्टले 15 बेडको दमक नगर अस्पताल सञ्चालन गर्न पाएको स्वीकृतिसँगै उपप्रमुख गीता अधिकारीको संयोजकत्वमा सञ्चालक समिति निर्माण गरी नगरको आन्तरिक बजेटबाट दक्ष स्वास्थ्यकर्मीसँगै अन्य थप जनशक्तिको व्यवस्थापन गरेर दमक नगर अस्पताल सञ्चालनमा रहेको छ। दमक नगरपालिकामा पुरानो स्वास्थ्य हेल्थ पोस्ट थियो। त्यो पुरानो स्वास्थ्य हेल्थ पोस्ट पनि यो क्षेत्रको निकै महत्त्वपूर्ण हो। बिरामीका चाप हेर्ने हो भने पहिला पनि निकै धेरै हुन्थे। पछि त्यो हेल्थ पोस्टबाट यसलाई चाहिँ नगर हस्पिटलमा रूपान्तरण गरियो। दमक हस्पिटल 15 बेडको स्वीकृति भएको थियो र बिरामीको यहाँको चाप हेर्दाखेरि त्यो 15 बेडको स्वीकृतिले भेट्ने अवस्था अथवा सेवा दिन सक्ने अवस्था देखिएन। विभिन्न ठाउँबाट यहाँ उपचार गर्न आउनुहुन्छ। यहाँ दमक नगरपालिकाको मात्रै होइन, छिमेकी पालिकाहरूबाट पनि यहाँ सेवा लिन आउनुहुन्छ। अहिले जनप्रतिनिधि आइसकेपछि हामीले हस्पिटललाई व्यवस्थित गर्नको निम्ति नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा हस्पिटल व्यवस्थापन समिति बनाएका छौँ। यहाँ पोस्टमार्टमको काम पनि यहीँबाट हुन्छ। डक्टरहरूको सुविधा पनि यहाँ अहिले पर्याप्तै छ भन्दा हुन्छ। निजी क्षेत्रबाट पनि राखिएको छ, सङ्घीय सरकारबाट पनि पठाइदिनु भएको छ। त्यहाँबाट पर्याप्त नभएको जनशक्ति हामीले हाम्रै स्थानीय स्रोतबाट राखेका छौँ। बिमाको प्रस्थान बिन्दु यहाँ भएको हुनाले बिमाको सेवा लिन आउनुहुने महानुभावहरू पनि निकै धेरै हुनुहुन्छ। यी सबै कुरालाई हेरेर हाम्रो हस्पिटलको स्तर चाहिँ वृद्धि गर्नुपर्छ भन्ने ठानेर यो हस्पिटललाई 25 बेडमा रूपान्तरण गरिएको छ र यसको आवश्यक प्रक्रियाका लागि बिल्डिङ निर्माण गर्ने कामहरू भइरहेछ। अब यसको 25 बेडका लागि आवश्यक पर्ने जनशक्तिको लागि चाहिँ हामी सङ्घीय स्वास्थ्य मन्त्रालयसँग थप पहल गर्दैछौँ। अब अप्ठ्याराहरूमा अब अलिकति हस्पिटल अलि अस्तव्यस्त थियो, त्यसलाई ट्र्याकमा ल्याउनको निम्ति झन्नै हामीलाई 1 वर्षको समय लाग्यो। त्यहाँभित्रका केही व्यतिथिहरूलाई सुधार्न पनि हामीलाई समय लाग्यो, तर ती व्यतिथिहरू अब पूर्ण रूपमा सुधार भइसकेका छन्। त्यस्तो समाधानै गर्न नसक्ने खालको अप्ठ्यारा असजिलाहरू त थिएनन्, तर हामीले सुधार गर्न सक्ने, हाम्रो सक्रियता र तत्परताले पुरा गर्न सक्ने खालका समस्याहरू थिए, त्यसलाई हामीले समाधान गरिसक्यौँ। अब तेस्रो भेरिएन्ट कसरी आउँछ, कुन उमेर समूहका मान्छेसँग बढी चाहिँ कुन उमेरका मान्छे प्रभावित हुन्छन् त्यो हेर्न बाँकी छ। तर एउटा अनुमान बालबालिकाहरूलाई पनि यसले बढी असर गर्छ भन्ने विज्ञहरूको अनुमान छ। त्यसलाई मध्यनजर राखेर दमक हस्पिटलले छुट्टै व्यवस्था गर्न सक्ने अवस्था रहेन। यसका लागि हामीले दमक नगरपालिका, रेड क्रस सोसाइटी र गङ्गालाल हृदय रोग केन्द्रका डक्टरहरूसँगको सहकार्यमा छुट्टै एउटा बाल हस्पिटल खोल्ने तयारी गर्दैछौँ। नगरपालिकाले पनि त्यसलाई सहजीकरण गरिरहेको छ। स्थानीय सरकारको माताहतमा सञ्चालित दमक नगर अस्पताल वास्तवमा एउटा नमुना अस्पताल बनेको छ। निजी स्तरबाट सञ्चालित अन्य हस्पिटलको तुलनामा सेवा सुविधा उपलब्ध गराएको दमक नगरपालिका झापाले आफ्नो नगरमा मात्र हस्पिटलका सेवाहरू केन्द्रित गरेको छैन। अन्य जिल्ला तथा पालिकाहरूबाट सेवाग्राहीहरू आउँदा समेत उपचार पाउने यस हस्पिटलको सेवा थप व्यवस्थित गर्दै विशाल सोचमा अगाडि बढेको दमक नगर हस्पिटल देशकै नमुना तथा उत्कृष्ट हस्पिटलको रूपमा परिचित भएको छ।
दमक नगरपालिकाको यस कार्यलाई एउटा महत्त्वपूर्ण पाठको रूपमा लिएर अन्य नगरपालिकाहरूले समेत यस्तै सेवा सुविधा भएको नगर अस्पतालको स्थापना गर्न सके समृद्ध नेपाल सुखी नेपालीको सङ्कल्प पुरा हुने आधारहरू स्थापना हुने देखिन्छ।